अझै चार ग्राफ रुलकै कुरा गर्दाखेरि ज्ञानधारी ए प्लस टी बाई सी प्लस जी भन्नाले एमाउन्ट अफ के भन्ने प्युरिन पाइरिमाइड त भन्न मिलेन होइन ए प्लस टीको ए र टीको सम र ए प्लस टी र सी प्लस जीको रेसियो चाहिँ फिक्स्ड हुन्छ अरे होइन जस्तै अब कुनै स्पिसिसको लागि फिक्स्ड भयो कुनै अर्गानिजमको लागि फिक्स हुन्छ ह्युमन्सको लागि फिक्स भयो होइन तर वानै हुन्छ भने चाहिँ छैन तर यो चाहिँ जहिले वानै हुन्छ किन लेकिन के भन्दा एक्सेप्सन छ फेरि सिंगल स्ट्यान्डर्ड डिएनए बाहेक डबल स्ट्यान्डर्ड जुनै पनि के हुन्छ भन्दाखेरि ए र टी त कम्प्लिमेन्ट्री बेस पेयरिङमा हुन्छ ए छ भने जी टी हुनै पर्यो उता जी छ भने सी हुनै पर्यो सी छ भने जी हुनै पर्यो त्यो एउटा छ भने अर्को हुनै पर्यो त्यो कम्प्लिमेन्ट्री बेस पेयरिङको हिसाबले त्यही भएर एमाउन्ट अफ प्युरिन्स इक्वल्स टु एमाउन्ट अफ पाइरिमाइडिन्स सो ए प्लस जी इक्वल्स टु सी प्लस टी प्युरिन्स र पाइरिमाइडिनको ज्ञानधारी एमाउन्ट चाहिँ इक्वल छ बट ज्ञानधारी ए प्लस टी बाई सी प्लस जी भन्नाले ए प्लस टी बाई सी प्लस जी चाहिँ फिक्स छ यो रेसियो चाहिँ फिक्स छ यो चाहिँ वानै छ यो चाहिँ फिक्स छ तर वानै हुन्छ भन्ने चाहिँ छैन हेरौँ ह्युमनको लागि 1.55 रहेछ इको लागि 0.93 र पीको लागि 1.62 हो यो चाहिँ के भन्छ सोर्स अनुसार डिफ्रेन्ट पनि पाइन सकिन्छ अब मलाई के थाहा यो मैले कुन सोर्सबाट भेटेँ अब यो यति चाहिँ याद राख्नु मलाई फिक्स थाहा छैन त्यही भएर मैले लेखेको हिसाबले मात्रै भनेको होइन तर यो तिनवटा रुल चाहिँ हो नै होइन एमाउन्ट अफ प्युरिन इज ए इज इक्वल्स टु टी एन्ड जी इज इक्वल्स टु सी द नम्बर अफ ए इज इक्वल्स टु नम्बर अफ टी एन्ड नम्बर अफ जी इज इक्वल्स नम्बर अफ सी वेयरएज एमाउन्ट अफ युरिन इज इक्वल्स टु एमाउन्ट अफ पाइरिमाइडिन त्यस्तै ए प्लस टी बाई सी प्लस सीको रेसियो फिक्स्ड हुन्छ तर 1% छैन यो अब अझै एउटा हेरौँ यसको लास्ट रुल के भन्दाखेरि लास्ट रुल भन्दा नि लास्ट के भन्नु चार ग्राफ स्टेटमेन्टहरू ल रुल अरे चार ग्राफको रुल होइन सुगर डिअक्सिराइबोज एन्ड फोस्फेट अकर इन इक्विमोलार प्रोपोर्सन अरे जतिवटा सुगर डिअक्सिराइबोज भन्नाले पेन्टोज सुगर जुन छ त्यो र पिओफोको रेसियो भन्नाले फोस्फेटको रेसियो चाहिँ बराबर हुन्छ अरे इक्वली हुन्छ अरे इक्वल एउटा न्युक्लियोटाइड बन्दै एउटा डिअक्सिराइबोज सुगर र त्यो पछाडि अर्को भनेको फोस्फेट चाहिन्छ एउटा पुरै न्युक्लियोटाइड बनाउनलाई त्यही भएर अब न्युक्लियोटाइड जति छन् केन्द्ररी न्युक्लियोटाइड जति छन् त्यसमा त्यो डिअक्सिराइबोज सुगर र एउटा फोस्फेट त ग्रुप त हुनै पर्यो त्यही भएर तिनीहरू इक्विमोलार रेसियोमा हुन्छन् अरे इक्विमोलार प्रोपोर्सनमा हुन्छन् अरे अब जाउँ डिएनए रेप्लिकेसनमा डिएनए रेप्लिकेसन पनि अब ज्ञानधारी डिएनए रेप्लिकेसन कतिखेर हुन्छ र अब कतिवटा टाइप्स हेरौँ है इट्स द प्रोसेस अफ फर्मिङ कपिज अफ डिएनए फ्रम एक्जिस्टिङ डिएनए मलिक्युल्स डिएनए रेप्लिकेट हुनु भनेको के भन्दाखेरि डिएनएको कपी भन्नु त्यसको डिएनए रेप्लिकेसन भन्नाले डिएनएको एउटाबाट अर्को दुईवटा कपी दुईवटाबाट चारवटा आठवटा गर्दै गर्दै कपी बन्न थाल्नु क्या डिएनएको कपी हुनु भनेको डिएनए रेप्लिकेसन इट द प्रोसेस अफ फर्मिङ कपिज अफ डिएनए फ्रम एक्जिस्टिङ डिएनए मलिक्युल्स द्याट इज अटोक्याटालाइटिक प्रोसेस डिएनएबाट डिएनए अटोक्याटालाइटिक विच अकर ड्युरिङ एस फेज अफ इन्टरफेज यो चाहिँ इन्टरफेजको एस फेजमा होइन यो हेरौँ कहाँ भन्दा नि त्यो के भन्छ सेल साइकलको इन्टरफेजको एस फेजमा चाहिँ के हुन्छ भन्दाखेरि जी1 फेज एस फेज जी2 फेज मध्ये एस फेजमा के हुन्छ भन्दाखेरि डिएनए रेप्लिकेसन हुन्छ डिएनए रेप्लिकेसन इज सेमी कन्जर्भेटिभ एन्ड मल्टी स्टेप प्रोसेस भन्नाले हामीले पढ्ने चाहिँ सेमी कन्जर्भेटिभ डिएनए मोड अफ रेप्लिकेसन हो होइन मोस्ट कमन सेमी कन्जर्भेटिभ मोड अफ डिएनए रेप्लिकेसन हो तर अरू टाइपका नि हुन्छन् के भन्दाखेरि टाइप्स अफ डिएनए रेप्लिकेसन भने के भन्दाखेरि कन्जर्भेटिभ डिएनए रेप्लिकेसन जुनमा चाहिँ ओरिजिनल डबल स्ट्यान्ड डिएनए दुईवटा डिएनए डटर डिएनएमा के भन्छ फर्म हुन्छ त्यो फर्म हुन्छ जुनमा चाहिँ एउटा इन्टायरली ओल्ड डिएनए हुन्छ र एउटा इन्टायरली न्यू डिएनए हुनाले कपी हुन्छ यो चाहिँ जब एक्चुअलको फोटोकपी गरेको छ जस्तै यो जुन फोटोकपी गरेको छ क्या हामीसँग ओरिजिनल कपी पनि रहिरहेको छ अनि के भन्छ एउटा अर्को कपी पनि आयो नयाँ कपी पनि पाइयो फोटोकपी त्यसमध्ये अब भन्दाखेरि एउटा इन्टायरली ओल्ड डिएनए त्यस्तै एउटा इन्टायरली न्यू डिएनए के भन्छ कन्जर्भेटिभ डिएनए रेप्लिकेसनमा चाहिँ ओरिजिनल डबल स्ट्यान्डर्ड डिएनए रेप्लिकेट्स एन्ड फर्म्स टु डटर डिएनए इन विच वान कन्टेन्स इन्टायरली ओल्ड डिएनए वाइल अदर कन्टेन्स इन्टायरली न्यू डिएनए यसमा चाहिँ त्यो अब कपी भएपछि दुईटैलाई डटर डिएनए भनेको छ त्यसलाई एउटालाई प्यारेन्ट डिएनए डटर डिएनए त्यसरी छुट्या होइन के भन्छ भन्दाखेरि अब एउटा डिएनए रेप्लिकेसन यसरी हो कि दुईटा डटर डिएनए भने जुनमध्ये एउटामा इन्टायरली ओल्ड डिएनए छ र अर्कोमा इन्टायरली न्यू डिएनए छ न्युक्लियोटाइड्सहरू न्यू नयाँ फर्मका न्युक्लियोटाइड्स छन् यहाँ सेमी कन्जर्भेटिभ डिएनए रेप्लिकेसन भनेको ओरिजिनल डबल स्ट्यान्डर्ड डिएनए रेप्लिकेट्स एन्ड फर्म्स टु डटर डिएनए इन विच डिएनए डुप्लेक्स कन्टेन्स वान न्यू स्ट्यान्ड र वान ओल्ड स्ट्यान्ड यसमा चाहिँ के हुन्छ भन्दाखेरि डिएनए के भन्छ रेप्लिकेसन यसरी हुन्छ कि ओरिजिनल डबल स्ट्यान्ड चाहिँ के भन्छ डिएनए अब रेप्लिकेट भयो नि त्यस पछाडि डटर डिएनए एउटा डटर डिएनए भने यसमा चाहिँ एउटा के भन्छ ओल्ड स्ट्यान्ड भन्नाले एउटा ओल्ड डिएनएको स्ट्यान्ड र एउटा नयाँ स्ट्यान्ड फेरि यता नि एउटा ओल्ड स्ट्यान्ड अर्को नयाँ स्ट्यान्ड दुईटा स्ट्यान्ड हुन्छ नि त डबल स्ट्यान्ड डिएनए भने चाहिँ त्यो डिएनए रेप्लिकेसन हुँदा एउटा इन्टायरली ओल्ड डिएनएको स्ट्यान्ड एउटा इन्टायरली न्यू डिएनएको स्ट्यान्ड फर्म्स टु डटर डिएनए इन विच डिएनए डुप्लेक्स कन्टेन्स वान न्यू स्ट्यान्ड एन्ड वान ओल्ड स्ट्यान्ड अनि थर्ड टाइप भनेको चाहिँ के भन्दा डिस्ट्रक्टिभ डिएनए रेप्लिकेसन जुनमा चाहिँ ओरिजिनल डबल स्ट्यान्ड डिएनए यसरी रेप्लिकेट हुन्छ कि भन्दाखेरि अब त्यो डटर डिएनएमा चाहिँ ओल्ड न्यू गरेको अल्टरनेटिङ डिएनए नयाँ र पुरानो गरेको अल्टरनेटिङ सुरुमा ओल्ड फेरि न्यू ओल्ड गर्दै अल्टरनेटली न्यू ओल्ड डिएनएको सेगमेन्टहरू रका हुन्छन् दुई स्ट्यान्डमा के भन्दाखेरि ओरिजिनल डबल स्ट्यान्ड डिएनए रेप्लिकेसन फर्म्स टु डटर डिएनए इन विच स्ट्यान्ड अफ डिएनए डुप्लेक्स हेज अल्टरनेटिङ सेगमेन्ट्स अफ ओल्ड एन्ड न्यू डिएनए अब यो रिप्रेजेन्टेसन यो फर्स्ट भनेको के भन्दाखेरि कन्जर्भेटिभ मोड अफ डिएनए रेप्लिकेसन भनेको कन्जर्भेटिभ हुन्छ नि कन्जर्भेटिभ डिएनए रेप्लिकेसन जुनमा चाहिँ एउटा पुरै नयाँ स्ट्यान्ड एउटा पुरानो पुरै ओल्ड स्ट्यान्ड भने ओल्ड डिएनए पुरै एउटा न्यू डिएनए अब यसमा के भन्दाखेरि यो ओल्ड स्ट्यान्डले टेम्पलेट काम गर्छ हामीले पढ्ने यो हो होइन वाइ सेट फर बनाएर टेम्पलेट काम गर्दैछ ओल्ड न्यू एउटा ओल्ड स्ट्यान्ड एउटा न्यू स्ट्यान्ड फर्म हुन्छ ओल्डबाट नयाँ दुईवटा स्ट्यान्डबाट जुनमा चाहिँ एउटा इन्टायरली ओल्ड स्ट्यान्ड छ एउटा इन्टायरली न्यू स्ट्यान्ड छ अब थर्डमा चाहिँ के हुन्छ भन्दाखेरि यसरी हुन्छ अरे डिएनए यसरी भयो कि ओल्ड न्यू गर्दै अल्टरनेटली एरेन्ज भएको हुन्छ नि डिएनएको सेगमेन्ट्सहरू
अब डिएनए रेप्लिकेसन सेमी कन्जर्भेटिभ मोड अफ डिएनए रेप्लिकेसन पढ्न आएको र त्यो पढ्नुभन्दा अगाडि हामीले इन्जाइमहरूको बारेमा बुझिसक्नुपर्छ र इन्जाइम्स एन्ड प्रोटिन्स इन्जाइम र प्रोटिनहरू जुन चाहिँ डिएनए रेप्लिकेसनमा इन्भल्भ छन् इन्डोन्युक्लियस हेलिकेज टोपोआइसोमरेज सिंगल स्ट्यान्ड बाइन्डिङ एसएसबी प्रोटिन सिंगल स्ट्यान्ड बाइन्डिङले एसएसबी प्रोटिन भन्यो होइन अनि पछाडि प्राइमेज र डिएनए पोलिमरेज हेरौँ ओभरअल भन्दा के भन्दाखेरि इन्डोन्युक्लियसले के भन्दाखेरि फोस्फोडाइस्टर बन्ड कट गर्ने हेलिकेजले हाइड्रोजन बन्ड कट गर्ने र डिएनए के भन्छ डुप्लेक्सलाई डिएनए स्ट्यान्ड दुईटा स्ट्यान्डलाई सेपरेट गर्ने त्यसरी टोपोआइसोमरेजले त्यो डिएनए स्ट्यान्ड धागो खोल्दाखेरि यस्तो बट्टा खोल्दाखेरि बटारेको धागो यस्तो तन्दाखेरि उताडि बटारिन थाल्छ नि एकदम गाँठो गर्न थाल्छ हो त्यस्तो गाँठो परेकोलाई यहाँ सुपर कोइलिङ भन्यो होइन टु रिलिज द टेन्सन द्याट इज सुपर कोइलिङ टु द टेन्सन ड्युरिङ सुपर कोइलिङ अफ डिएनए हेरौँ ड्युरिङ अनवाइन्डिङ अफ डिएनए अनवाइन्डिङ हुँदा यस्तो खोल्ने जाँदाखेरिको त्यो यस्तो वाइन्डेड हुन्छ उनीहरूलाई डबल स्ट्यान्ड हेलिकस हुन्छ डिएनए डुप्लेक्स हुन्छ त्यस्तो हेलिकल स्ट्रक्चर हुन्छ अब त्यो खोल्दै जाँदाखेरि त्यो जुन टेन्सन क्रिएट भएको हुन्छ सुपर कोइलिङ भन्छ त्यसलाई चाहिँ जाँदाखेरि त्यो टेन्सन रिलिज गर्ने काम गरेको टोपोआइसोमरेजले होइन अब सिंगल स्ट्यान्ड बाइन्डिङ एसएसबी प्रोटिनको काम के हो भन्दाखेरि यसले चाहिँ अब सिंगल स्ट्यान्ड छुट्यो तर पनि फेरि बन्ड फर्म भइहाल्यो कि हाइड्रोजन बन्ड फर्म भएर फेरि जोडिहाल्छ कि त्यो दुईवटा छुटेका स्ट्यान्डहरू भनेर यसले चाहिँ के गर्छ भन्दाखेरि स्टेबलाइज गर्छ त्यो सिंगल स्ट्यान्डलाई एकवटा सिंगल स्ट्यान्डलाई पनि स्टेबलाइज गरिन्छ भन्नाले त्यसलाई अब त्यो सिंगल स्ट्यान्ड त हाइड्रोजन बन्ड बनाउन के भन्छ एकदम भर्खरै बन्ड भएको छ फेरि जोड्न आउँछ नि त त्यही भएर त्यो स्ट्यान्डलाई अब के भन्छ जोइन हुन नदिनलाई यसले के भन्छ त्यो सिंगल स्ट्यान्डलाई नै स्टेबल बनाइदिन्छ सिंगल स्ट्यान्ड फर्ममै डिएनए स्टेबल भयो अहिलेको लागि भन्ने यस्ता तरिका बनाइन्छ र के भन्छ भन्दा यसले प्रिभेन्ट्स जोइनिङ अफ सेपरेटेड डिएनए स्ट्यान्ड प्राइमेज भनेको इन्जाइम द्याट हेल्प्स इन सिन्थेसिस अफ आरएनए प्राइमर सुरुमा हेरौँ यो डिएनए पोलिमरेज रिएक्सनको लागि एउटा के भन्दाखेरि ओपन एन्ड चाहिन्छ अरे के भन्दाखेरि ओएच माइनसको कि पिओ फोर माइनसको त्यो पोलिमरेज रिएक्सनको लागि त्यही भएर सुरुमा प्राइमेजले के भन्छ भन्दाखेरि एउटा सानो स्ट्यान्ड अफ आरएनए बनाइन्छ त्यो कम्प्लिमेन्ट्री बेस पेयरिङ गरेर एउटा सानो स्ट्यान्ड अफ आरएनए बनाइन्छ ओपन एन्ड भयो नि त एउटा त्यहाँ ओपन एन्ड भएपछि अब डिएनए पोलिमरेजले आफ्नो एक्सन देखाएर सबै के भन्छ डिएनए त्यो न्युक्लियोटाइडहरू एड गर्न थाल्छ प्राइमेजले डिएनए प्राइमर्स बनाएर इनिसिएट गर्ने काम गर्छ अब रको काम चाहिँ यसले गर्छ अनि डिएनए लाइगेजको काम कहाँ आउँछ भन्दाखेरि एकतिर चाहिँ कम्प्लिटली त्यो के भन्दा सर र कन्टिन्युस भइरहेको छ किन भन्दाखेरि डिएनए पोलिमरेज रिएक्सन के भन्दाखेरि एउटा डाइरेक्सनमा भइरहेको छ अर्को डाइरेक्सनमा चाहिँ यताबाट होइन यताबाट आइरहेको हुन्छ त्यसरी प्राइमर्स एड गर्दै फेरि अलिक फेरि प्राइमर्स एड गर्दै फेरि अलिक प्राइमर्स एड गर्दै होइन त्यो हुन थाल्छ होइन त्यही भएर डिएनए लाइगेज के गर्छ त्यसलाई त्यो के भन्छ सेगमेन्टहरूलाई त्यो डिएनएको सेगमेन्टहरूलाई ओकाजाकी फ्रेगमेन्ट्स हुन्छ हो ओकाजाकी फ्रेगमेन्ट्सहरूलाई एट्याच गर्ने काम गरेको काम हुन्छ यो डिएनए लाइगेजले गर्छ डिएनए लाइगेजलाई मोलिकुलर ग्लू भनेर पनि सम्झिँदा भयो यो के भन्दाखेरि क्रसिङ ओभरमा कहाँ यो त्यसलाई मोलिकुलर ग्लू भनेर पनि के छ त्यसरी नै अब के भन्नु डिनोट गरिएको छ मोलिकुलर ग्लू जस्तै ग्लू के सुन्थ्यो तर ग्लू भनेर खोज्यो हेरौँ मेकानिजम अफ सेमी कन्जर्भेटिभ डिएनए रेप्लिकेसन प्रपोज बाई वाटसन एन्ड क्रिकले डिएनए डुप्लेक्सको मोडल दिए त्यसरी अब मेकानिजम सेमी कन्जर्भेटिभ मोड अफ डिएनए रेप्लिकेसनको यसले मेकानिजम कस्तो दियो भन्दाखेरि सबसे पहिले इनिसिएसन हुन्छ त्यसमा फर्मेसन अफ ओरिजिन यो अलिक अर्कोबाट स्टेप्स इन्भल्भ भनेको यसमा इनिसिएसन हुन्छ इनिसिएसन अफ फर्मेसन अफ ओरिजिन अफ रेप्लिकेसन रेप्लिकेसनको ओरिजिन एउटा फर्म हुन्छ त्यसरी एक्टिभेसन अफ न्युक्लियोटाइड्स एउटा कि बढी हुन्छ एउटा कुनैमा बढी जस्तो अर्गानिजममा चाहिँ मल्टिपल पोइन्ट अफ इनिसिएसन पनि हुने देखिएको छ यानी फर्मेसन अफ रेप्लिकेसन फोर्थ त्यसरी फर्मेसन आरएनए प्राइमर्स इलोङ्गेसन सेकेन्ड स्टेपमा इलोङ्गेसन यसको सब स्टेप भयो होइन त्यसरी इलोङ्गेसन त्यसरी टर्मिनेसन अनि प्रुफ रिडिङ डिएनए रिपेयर नामले भनेको छ यहाँ इनिसिएट हुन्छ र इनिसिएट भएर कहाँसम्म पुग्छ भन्दाखेरि आरएनए प्राइमर्ससम्म आरएनए प्राइमर्समा पनि त इनिसिएसन हो नि त डिएनए पोलिमरेज डिएनए के भन्छ नयाँ न्युक्लियोटाइड एड गर्नेलाई इनिसिएट गर्ने काम यहाँसम्म इनिसिएट भयो अब के भन्छ त्यो पछाडि इलोङ्गेट हुन थाल्यो भन्नाले अब थपिँदै डिएनए पोलिमरेजले गर्दाखेरि न्युक्लियोटाइडहरू न्यू न्युक्लियोटाइडहरू थपिँदै गयो होइन नयाँ स्ट्यान्ड फर्म हुँदै गएको अब इलोङ्गेट टर्मिनेसन भन्नाले अब के भन्दाखेरि दुईवटा डिएनए फोर्कहरू मिट भयो नत्र के भन्दाखेरि एउटा कुनै प्रोटिन टियुएस प्रोटिन भन्ने के भन्दा आयो र के भन्दाखेरि अब डिएनए रेप्लिकेसन यहाँ चाहिँ अब एन्ड हुने हो भन्ने कुरा थाहा भयो त्यो टर्मिनेट भयो अब प्रुफ रिटेड डिएनए भन्नाले डिएनएले एड गर्ने त्यो के भन्दा डिएनए रेप्लिकेसन मेकानिजम एकदम हाइली एक्युरेट हुन्छ अरे अनि त्यही पनि केही मिस्टेक भयो भने छ कि छैन भन्ने कुराले फेरि प्रुफ रिडिङ चेक गर्छ र मिस्टेक छ भने डिएनए रिपेयर गर्छ होइन नत्र म्युटेसन हुन सक्छ डिफ्रेन्ट के भन्दाखेरि क्यान्सरस सेल्सहरू डेभलप हुन सक्छन् म्युटेसन भएर होइन हेरौँ यो चाहिँ अलिक सर्टन भर्सन हो लङ क्वेसन लङ क्वेसन भ्याउनु पऱ्यो नि त फिगर चाहिँ यसमा बनाउन छोड्नु होइन फिगर अनुमा हेरौँला इनिसिएसन भनेको के भन्दाखेरि इनिसिएसनको फर्स्ट स्टेप भन्दा फर्मेसन अफ रेप्लिकेसन ओरिजिन द प्रोसेस बिगिन्स एट स्पेसिफिक पोइन्ट्स अन द डिएनए मोलिक्युल कल्ड ओरिजिन अफ रेप्लिकेसन फर्म बाइ द ब्रेकेज अफ फोस्फोडाइस्ड बन्ड बाइ इन्डोन्युक्लियोज इन्जाइम यहाँ के गरो फोस्फोडाइस्ड बन्ड ब्रेक गरो सुरुमा इनिसिएट गर्नलाई एउटा स्पेसिफिक पोइन्टलाई भने ओरिजिन अफ रेप्लिकेसन अनि ब्याक्टेरियामा चाहिँ ओराई रिजन भन्छ अरे यसो बुझ्नु भयो ओराई रिजन ओरिजिन त्यो दुईवटा कम्बाइन भएर ओरिजिन भने जस्तो क्या एक्टिभेसन अफ न्युक्लियोटाइड द इनएक्टिभ डिओक्सिराइबोन्युक्लियोटाइड मोनोफोस्फेट इन न्युक्लियोप्लाज्म इज कन्भर्टेड टु एक्टिभ डिओक्सिराइबोन्युक्लियोटाइड ट्राइफोस्फेट विथ द हेल्प अफ एटीपी मोलिक्युल्स एन्ड फोस्फोराइलेज इन्जाइम सुरुमा त्यो इनएक्टिभ फर्ममा बसिरहेको हुन्छ डिओक्सिराइबो न्युक्लियोटाइड मोनोफोस्फेट भन्नाले अब त्यो एटीपी एएमपी सम्झिँदा भयो एटीपी एएमपी अनि एएडीपी हुन्छ नि त्यो एडिनोसाइन डाइन्युक्लियोटाइड फोस्फेट एडिनोसाइन मोनोफोस्फेट एडिनोसाइन ट्राइफोस्फेट हो यहाँ जब त्यस्तै डिओक्सिराइबोन्युक्लियोटाइड मोनोफोस्फेट रहेको हुन्छ जुन चाहिँ न्युक्लियोजम भएकोले अब के भन्दाखेरि अब यसलाई चाहिँ के गर्छ भन्दाखेरि एक्टिभ डिओक्सिराइबोन्युक्लियोटाइड ट्राइफोस्फेट जस्तै एटीपीबाट एटीपी भने जस्तै अब यो एटीपी त एनर्जी फर्म हो त्यस्तै यहाँ पनि अब एएमपीबाट एटीपी भने जस्तै ट्राइफोस्फेट भन्छ मोनोफोस्फेटबाट ट्राइफोस्फेट भन्छ डिओक्सिराइबोन्युक्लियोटाइड ट्राइफोस्फेट विथ द हेल्प अफ एटीपी मोलिक्युल्स एटीपीकै युज गरेर एटीपी मोलिक्युल्स एन्ड फोस्फोराइलेज इन्जाइम एटीपीको अब यसले के भन्दाखेरि यो दुईवटा फोस्फेटहरू आफूले लियो यसको थोर रिप्रेजेन्टेसन
जस्तै डिएएमपी र एटिपीबाट के हो भन्दाखेरि फोस्फोराइलेसनको प्रोसेसमा डिएटिपी र एच3पी हो भनौँ हैन एकछिन यस्तै के जस्तो लाग्छ कुनै कुनै बुकमा चाहिँ डिजिटिपी डिसिटिपी भन्नाले यहाँ एकको ठाउँमा अब एटिसिजी टिएमपी जिएमपी सिएमपी त्यस्तो लिएर यहाँ एटिपी अब जिटिपी सिटिपी त्यसरी दिएको छ सुरुमा ओरिजिन के भन्छ ओरिजिन इनिसिएट भयो ओरिजिन भन्नाले एउटा ओरिजिन भेट्यो भन्नाले एउटा ओरिजिन क्रिएट भयो के भन्छ फोस्फोडाइस्टर बन्डको ब्रेकेजबाट त्यसपछि अब न्युक्लियोटाइडहरू एक्टिभेट भयो के भन्छ डिएनए रेप्लिकेसनको लागि एक्टिभेट भयो सुरुमा सुत्रा आयो अब उठ्यो भने हैन अब त्यसपछि के भन्दाखेरि फर्मेसन अफ रेप्लिकेसन 4 इन्जाइम्स लाइक हेलिकेज टोपोआइसोमरेज एनालिसिस मैले चाहिँ यहाँ कम्बाइन गरेर लेखेको छु हेलिकेजले अब हाइड्रोजन बन्डहरू ब्रेक गर्न थाल्छ टोपोआइसोमरेज सुपर कोइलिङलाई गर्दाखेरि टेन्सनलाई हटाउँछ के भन्छ ब्रेक नत्र निक नत्र ब्रेकेज क्रिएट गरेर के भनेको छ भन्दाखेरि it is responsible for causing nick or breakage in the DNA strand so as to release the tension supercoiling created during unwinding or break यसले अलिकति ब्रेकेज के भन्छ क्रिएट गर्छ निक नत्र ब्रेकेज जुनले गर्दा चाहिँ के भन्छ त्यो सुपरकोइलिङ भएको बेला टेन्सन रिलिज गर्ने काम गर्छ अब डिएनएले नछुट्योस् त्यतिकै चाहिँ नछुट्योस् हैन यो हामीलाई जसरी चाहिएको त्यसरी हाइड्रोजन बन्ड ब्रेक हुँदै गरोस् भनेर बटानी नहोस् भनेर अब त्यसपछि के हो भन्दाखेरि इन्जाइम्स लाइक हेलिकेज टोपोआइसोमरेज एनालिसिस प्रोटिन अनवाइन्ड डबल हेलिक्स स्ट्रक्चर यसले के भन्छ हाइड्रोजन बन्ड ब्रेक गरौ यसले के भन्छ निक नत्र ब्रेकेज क्रिएट गरेर टेन्सनलाई के भन्छ रिलिज गरौ र एसएससी प्रोटिन सिंगल स्ट्रान्डलाई स्टेबल गर्छ के भन्छ भन्दाखेरि अनवाइन्ड डबल हेलिक्स स्ट्रक्चर अफ डिएनए मोलिक्युल बाइ ब्रेकिङ हाइड्रोजन बन्ड्स बिट्विन द बेस पेयर्स एन्ड स्टेबलाइजिङ द सिंगल स्ट्रान्ड्स अफ डिएनए दिस क्रिएट्स अ वाइड स्टेप स्ट्रक्चर कॉल्ड रेप्लिकेशन 4 दैट सर्व्स एज अ टेम्पलेट फर द एडिसन अफ न्यूक्लियोटाइड्स भन्नाले अब यो हुँदै हुँदै गएपछि के भन्छ यस्तो गर्दा वाइड शेपको एउटा फर्क जस्तो क्रिएट भयो एउटा काँटाको काँटावाला चम्चा जस्तै क्रिएट भयो जुन चाहिँ के भन्छ टेम्प्लेट त्यो क्यानभा के भन्छ त्यो क्यानभामा टेम्प्लेट जस्तै ग्यापकटमा टेम्प्लेटहरू हुन्छ नि डिफ्रेन्ट टेम्प्लेटहरू युज गर्छौँ नि हो त्यस्तै यो पनि अब त्यो अगाडि नै बनाइदिएको छ अब त्यसलाई युज गरेर हामीले के बनाउने हो त्यसलाई एडिट गरेर गर्ने हो त्यस्तै यहाँ पनि के हुन्छ भने त्यो ओल्ड स्ट्यान्डका त्यो यो वाइड सेट फर्कले गर्छ भने टेम्प्लेटको काम गर्छ अब त्यसलाई हेरेर त्यो के भन्छ त्यसलाई एडिट गर्दै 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 बनाए जस्तै यसलाई पनि यहाँ पनि के भन्छ यसको आधारमा त्यो के भन्छ नयाँ स्ट्यान्डहरू बन्छन् अब टेम्प्लेटको काम गरेको डिएनए टेम्प्लेट अब त्यसपछि फर्मेसन अफ आरएनए प्राइमर्स प्राइमेज फर्म्स स्ट्रेच अफ आरएनए प्राइमर्स कम्प्लिमेन्ट्री टु डिएनए टु प्रोभाइड बेस फर द एक्सन अफ डिएनए पोलिमरेज अब प्राइमेज चाहिँ एउटा थोरै के भन्छ आरएनएको प्राइमर्सको सेगमेन्टहरू थपिदिन्छ डिएनएसँग कम्प्लिमेन्ट्री बेस पेरिङ मिल्नु पर्यो अनि त्यसपछि यसले गर्छ भन्दाखेरि डिएनए पोलिमरेजको एक्सनको लागि बेस प्रोभाइड गर्छ एउटा फाउन्डेसन प्रोभाइड गर्छ अब यहाँदेखि थालै भनेर यहाँदेखि थाला मिलो इनिसिएट गर्दै यसले अब मेरो काम सक्यो अब डिएनए पोलिमरेज तेरो काम यस्तै इलोङ्गेसन आफ्टर फर्मेसन अफ आरएनए प्राइमर डिएनए पोलिमरेज एड्स न्यूक्लियोटाइड्स द सेपरेटेड स्ट्रान्ड फलोइङ द कम्प्लिमेन्ट्री बेस पेरिङ रुल दैट इज ए विथ टी एन्ड सी विथ डी कम्प्लिमेन्ट्री बेस पेरिङ रुल फलो गर्दै अब डिएनए पोलिमरेजले न्यूक्लियोटाइड एड गर्न थाल्छ डिएनए पोलिमरेज क्यान ओन्ली एड न्यूक्लियोटाइड्स इन द 5' to 3' डाइरेक्सन 5' देखि 3' डाइरेक्सनमा मात्रै एड गर्न सक्छ अब एउटा त 5' देखि 3' रन गरेको छ त्यो स्ट्यान्ड अर्को त फेरि एन्टी प्यारल एरेन्जमेन्ट छ भने चाहिँ 3' to 5' अब यसले के गर्छ भन्दाखेरि 5' देखि 3' मात्रै एड गर्न सक्छ त्यसपछि जस्तै अब यहाँ 5' यहाँ 3' to यहाँ 5' to यहाँ 3' थियो भने अब उता के भन्छ भन्दाखेरि 5' मा 3' हुन्छ अब यहाँबाट यता जान्छ भने उताबाट यता फर्केर आउनु पर्यो एड गर्नलाई हो त्यही भएर ओकाजाकी फ्रेगमेन्ट्सहरू क्रिएट हुन्छन् सिन्स द टु स्ट्यान्ड्स आर एन्टी प्यारल द्याट इज एन्टी प्यारल एरेन्जमेन्ट भनेर यो डिएनएको स्ट्रक्चरमा पढिसकेको छौँ होइन अन वान स्ट्यान्ड डिएनए पोलिमरेज क्यान कन्टिन्युअसली एड न्यूक्लियोटाइड्स इन द 5' to 3 on one strand DNA polymers can continuously add nucleotides in the 5' to 3' direction following the replication 4 which is called as leading strand एउटा स्ट्यान्डमा चाहिँ के हुन्छ भन्दाखेरि डिएनए पोलिमरेज कन्टिन्युअसली एड गर्न सक्छ न्यूक्लियोटाइड 5' to 3' डाइरेक्सनमा त्यसलाई चाहिँ भने अब लिडिङ स्ट्यान्ड त्यसमा के भन्दाखेरि के पनि त्यो हिन्ड्रेन्स आएन यसले यो डाइरेक्सनको रिस्ट्रिक्सनले हेरौँ अन द अदर स्ट्यान्ड डिएनए पोलिमरेज सिन्थेसाइजेस शॉर्ट फ्रेगमेन्ट्स कल ओकाजाकी फ्रेगमेन्ट्स कल दुईचोटि भएछ कल ओकाजाकी फ्रेगमेन्ट्स इन द अपोजिट डाइरेक्सन विच फर्म्स अ ल्यागिङ स्ट्यान्ड भन्नाले अर्को स्ट्यान्डमा चाहिँ के हुन्छ भन्दाखेरि उता 5' बाट 3' आउनु पर्यो उता फर्क क्रिएट हुँदै हुँदैछ उताबाट थपिन्छ अलिकति आरएनए प्राइम थपिन्छ फेरि थपिन्छ अलिकति आरएनए प्राइम थपिन्छ फेरि डिएनए पोलिमरेजले एक्सन गाउँछ भन्नाले डिफ्रेन्ट फ्रेगमेन्ट्सहरू क्रिएट हुन्छन् जुनलाई भन्छ ओकाजाकी फ्रेगमेन्ट्स अनि जुनले त्यो त्यतापट्टिको साइडलाई चाहिँ ल्यागिङ स्ट्यान्ड किनकि त्यहाँबाट अलिक ढिलो भयो एडिसन अब किनकि आरएनए प्राइम चलाउनु पर्यो फेरि डिएनए पोलिमरेज आरएनए प्राइम फेरि डिएनए पोलिमरेज गर्दा डिफ्रेन्ट फ्रेगमेन्ट क्रिएट भयो त्यही भएर त्यसलाई भने ल्यागिङ स्ट्यान्ड वा डिएनए लाइगेज जोइन दिस ओकाजाकी फ्रेगमेन्ट टुगेदर टु फर्म कन्टिन्युअस स्ट्यान्ड डिएनए लाइगेज चाहिँ अल्टिमेटली ओकाजाकी फ्रेगमेन्टलाई जोइन गरेर के हुन्छ भन्दाखेरि कन्टिन्युअस स्ट्यान्ड बनाइन्छ टर्मिनेसन जेनरली when two replication forks meet the process is completed or terminated generally the two replication forks जब meet हुन्छन् त्यतिखेर terminate हुन्छन् र बट इन ब्याक्टेरिया TUS protein declares the end or termination of DNA replication ब्याक्टेरियामा चाहिँ TUS protein आयो भनेपछि अब त्यो चाहिँ के भन्दाखेरि अब चाहिँ डिएनए प्रोसेस के भन्छ रेप्लिकेसन प्रोसेस कम्प्लिट हुने बेला आएछ र टर्मिनेसन पोइन्ट यही रहेछ भन्ने थाहा हुन्छ प्रुफ रिडिङ एन्ड डिएनए द न्यू स्टेज डिएनए स्ट्यान्ड्स आर चेक फर इरोर्स एन्ड रिपेयर इफ नेसेसरी भनेर नयाँ स्ट्यान्ड्स त डिएनए केही इरोर छ कि छैन डिएनए रेप्लिकेसन केही मेकानिजममा इरोर त आएन कुनै नहुनुपर्ने स्ट्यान्ड त्यो के भन्दाखेरि नहुनुपर्ने न्यूक्लियोटाइड त एड भएन भन्ने कुरा हुन्छ अनि यहाँ बिचमा के भन्दाखेरि अब जस्तो यहाँ इलोङ्गेसनमा नयाँ स्ट्यान्ड नयाँ न्यूक्लियोटाइड एड भयो त्यस स्टार्ट के हुन्छ भन्दाखेरि फेरि त्यो एक्टिभेटेड डिअक्सिराइबोन्युक्लियोटाइड ट्राइफोस्फेट फेरि डिएक्टिभेट हुन जान्छ एड भयो डिएक्टिभेट भयो अनि त्यो डिएक्टिभेसन हुने बेला लार्ज एनर्जी रिलिज हुन्छ अब कति रिलिज हुन्छ त्यो थाहा भएन तर एनर्जी रिलिज हुन्छ अनि त्यो एनर्जी केमा युटिलाइज हुन्छ भन्दाखेरि अब नयाँ स्ट्यान्ड त बनाउँ त्यसमा हाइड्रोजन बन्ड फर्म भएको छ छैन अझै फेरि फोस्फोडाइस्टर बन्ड फर्म छैन ग्लाइकोसिडिक बन्डहरू डिफ्रेन्ट बन्डहरू फर्म गर्नलाई युटिलाइज हुन्छ त्यो रिलिज भएको एनर्जी अब एक्टिभेटेड न्यूक्लियोटाइड डिएक्टिभेटेड हुने बेलामा अब हेरौँ वाइ सेमी कन्जर्भेटिभ किन सेमी कन्जर्भेटिभ चाहिँ नेसेसरी हो भन्दाखेरि किन इम्पोर्टेन्स छ के सिग्निफिकेन्स छ थोरै हेरौँ किनभने जेनेटिक इन्फो इज एक्युरेटली प्रिजर्भ भन्नाले अब
त्यो टेम्प्लेट त हामीलाई प्रोभाइडेड छ नि त त्यो सजिलो भयो नि त त्यहाँ यहाँनिर त्यही हेरेर बनाउने हो त्यसको के अरे त्यो कम्प्लिमेन्ट्री बेस पेयरिङ एड गरेर त्यो जेनेटिक मेटेरियल चाहिँ एक्युरेटली प्रिजर्भ एक्युरेसी हाई हो प्रिजर्भेसनको होइन अर्को भनेको के भन्दाखेरि इफिसियन्ट एप्लिकेसन भन्दा दिस प्रोसेस स्ट्रिमलाइन एज बोथ स्ट्यान्ड क्यान सल्भ द टेम्प्लेट सिम्पली भने सँगै दुईटै स्ट्यान्डले अफ के भन्दाखेरि त्यो के भन्छ टेम्प्लेटको काम गरेर रेप्लिकेसन फोर्कमा के भन्दाखेरि टेम्प्लेट एड गर्नमा हेल्प गर्छ त्यही भएर यो के भन्दाखेरि त्यो इफिसियन्ट एप्लिकेसन पनि भयो यहाँ अलिक राम्ररी भयो फास्टै भयो होला हो कि भनौँ अब जाउँ क्रसिङ ओभर इट वाज फर्स्ट टर्म फर्स्ट युज बाई टिएच मोर्गनले फर्स्ट टर्म युज गरेका थिए अरे अनि त्यसरी द प्रोसेस अफ एक्सचेन्ज अफ जेनेटिक इन्फर्मेसन द्याट इज जेनेटिक मटेरियल बिट्विन नन सिस्टर क्रोमाटिड्स अफ होमोलोगस क्रोमोसोम टु प्रोड्युस जेनेटिकली रिकम्बिनेन्ट क्रोमोसोम इज कल्ड एज भन्दाखेरि क्रसिङ ओभर दिस प्रोसेस टेक्स प्लेस ड्युरिङ द प्रोपेस 1 अफ मियोसिस 1 सेम लोकसमा सेम क्यारेक्टरको लागि के भन्छ कोड गर्ने जिन लोकेटेड छ भने तिनीहरू त्यो पेयरलाई प्यारेन्ट र फादर र मदरबाट आएको त्यो पेयरलाई भनौँ होमोलोगस क्रोमोसोम र छैन भन्नाले अब दुईवटा डिफ्रेन्ट त्यस्तै पेयरलाई भनौँ नन सिस्टर क्रोमाटिड्स अनि नन होमोलोगस क्रोमोसोम होइन अब नन सिस्टर क्रोमाटिड भन्यो त्यसलाई नन होमोलोगस क्रोमोसोम भन्नु तर यो होमोलोगस क्रोमोसोमको पनि फादर र मदरमध्ये अब यो र यो नन दुईवटा अलग अलग क्रोमाटिड भयो त्यो नन सिस्टर क्रोमाटिडहरू बिचमा अब किनकि यो त यस्तो क्रस भएर चारवटा भन्छ अनि पछाडि यस्तो भनेर भनेपछि यो दुईवटा सिस्टर क्रोमाटिड अब यसको पनि अर्को पनि चारवटा हेर्ने भने त्यो र अर्को अगाडिको हेर्ने भने त नन सिस्टर क्रोमाटिड भयो हो नन सिस्टर क्रोमाटिड होमोलोगस क्रोमोसोम केही के भन्दाखेरि नन सिस्टर क्रोमाटिड यस्तो क्रस चाहिँ बन्छ नि त होइन त्यसरी त्यो बेलामा यो सिस्टर भयो यो र यसको हेर्ने भने चाहिँ नन सिस्टर क्रोमाटिड हो होमोलोगस क्रोमोसोमका नन सिस्टर क्रोमाटिड बिचको जेनेटिक इन्फर्मेसन एक्सचेन्ज हुने बेला कुरालाई भनौँ क्रसिङ ओभर दिस प्रोसेस टेक्स प्लेस ड्युरिङ प्रोफेज 1 अफ म्योसिस 1 म्योसिस 1 को प्रोफेज 1 के भन्छ प्रोफेज मेटाफेज के भन्छ एनाफेज एन्ड टेलोफेज गर्दै हुन्छ नि त्यसमा म्योसिसमा दुईचोटि हुन्छ म्योसिस फर्स्ट र म्योसिस सेकेन्ड हुन्छ होइन त्यही भएर म्योसिस फर्स्टको पनि प्रोफेज फर्स्टमा अब म्योसिस फर्स्ट भने चाहिँ प्रोफेज फर्स्ट म्योसिस सेकेन्ड भने चाहिँ प्रोफेज सेकेन्ड त्यसै यहाँ म्योसिस फर्स्टको प्रोफेज फर्स्टमा यो प्रोसेस टेक्स प्लेस गर्छ अब यसको प्रोफेज फर्स्टको हल्का कुरा हेरौँ भन्दाखेरि यसमा 5वटा स्टेपमा कम्प्लिट हुन्छ लिपोडिन जाइगोटिन अनि यो प्यास्टिन डाइप्रोटिन एन्ड डाइकाइनेसिस यसलाई चाहिँ मैले एलजेडपीडीटी गरेर यसरी याद आएको छु एलजेडपीडीटी लिपोडिन जाइगोटिन प्यास्टिन डाइप्रोटिन एन्ड डाइकाइनेसिस त्यसमध्ये अब हेरौँ भन्दाखेरि मेकानिजम क्रसिङ ओभर साइनेप्सिस ड्युरिङ जाइगोटिन अफ प्रोफेज 1 यो जाइगोटिन फेजमा होइन जाइगोटिन फेजमा ड्युरिङ जाइगोटिन प्रोफेज 1 प्याटर्नल एन्ड म्याटर्नल फादर र मदरको क्रोमोसोम्स अफ होमोलोगस फादरबाट आएको र मदरबाट आएको क्रोमोसोम होइन प्याटर्नल एन्ड म्याटर्नल क्रोमोसोम अफ होमोलोगस पेयर कम्प्लोज एन्ड पेयरिङ अफ कर्स एन्ड दिस प्रोसेस इज कल्ड एज साइनेप्सिस फर्म हुन्छ भन्नाले सँगै आउँछन् र के भन्दाखेरि यो पेयरिङ हुन थाल्छ अब के भन्दाखेरि त्यसलाई भन्छ साइनेप्सिस नत्र जेनरली क्रोमोसोमहरू त अब क्रोमाटिन फाइबरको रूपमा न्युक्लियोप्लाज्ममा छरिया बसेका हुन्छन् अब क्रोमोसोम फर्म हुने भने के भन्दाखेरि त्यो सेल डिभिजन हुने बेलामा अनि अब म्योसिस भने त्यस्तै हुन्छ होइन म्योसिस के भन्दाखेरि अब जाइगोटिन प्रोफेज 1 को जाइगोटिन फेजमा प्याटर्नल म्याटर्नल क्रोमोसोम होमोलोगस पेयरको भन्नाले भने नि त्यो सेम लोकसमा सेम जिन कोड गर्ने त्यस्तो भएकालाई होमोलोगस क्रोमोसोम भन्यो त्यसरी तिनीहरू सँगै आउँछन् र पेयरिङ हुन्छ र त्यो प्रोसेस भयो साइनेप्सिस फर्म हो साइनेप्सिस भयो अनि द पेयर क्रोमोसोम आर कल्ड एज बाइभ्यालेन्स बाइभ्यालेन्स भनेको पेयर क्रोमोसोमलाई चाहिँ duplication of chromosomes. The synapsis is followed by duplication of that means each of homologous chromosome in bivalence aligns and splits longitudinally into two sister chromatids during passaging stage. अब यो passaging stage मा अब लिपोटिन जाइगोटिन प्यास्टिन डाइप्रोटिन डाइकाइनेसिस अब passaging stage मा के हुन्छ भन्दाखेरि अब त्यसरी डुप्लिकेसन हुन्छ अरे अब भन्नाले यो सिंगल यस्तो सिंगल के भन्नु यसलाई सिंगल क्रोमाटिड होइन सिंगल पेयर अफ क्रोमाटिड के भन्छ यसलाई अब त्यो चाहिँ स्प्लिट हुन्छ अरे अनि त्यसरी लङ्गिट्युडनल स्प्लिटिङ हुन्छ अरे होइन अनि यसरी चारवटा बन्छ अरे अब सो बाइभ्यालेन्स कन्सिस्ट अफ 4 क्रोमाटिड्स अब अघि दुईवटा क्रोमाटिड कन्टेन्ट एक मतलब दुईवटा क्रोमाटिड कन्टेन्ट गर्थ्यो भने अब 4 क्रोमाटिड कन्टेन्ट गरेछ अघि दुईवटा थियो भने क्रोमाटिड अब 4वटा क्रोमाटिड हुने भयो होइन यसलाई क्रोमाटिडै भन्छ होला एउटालाई अब यस्तो फर्म भयो अब क्रसिङ ओभर ड्युरिङ प्यास्टिन स्टेज आफ्टर द होमोलोगस क्रोमोसोम आर अलाइन्ड क्लोजली सेगमेन्ट्स दिस स्टेज इज कल्ड टेट्राड चारवटा क्रोमाटिड भएको बेला बायोल्यान्डमा त्यसलाई भन्छ टेट्राड स्टेजहरू टेट्राड के भन्दाखेरि यो त टेट्राड स्पोरमा टेट्राड स्टेजहरू हुन्छ नि होइन त्यो स्पोर फर्मेसनको लागि माइक्रोस्पोरोजेनेसिस म्युस मेगास्पोरोजेनेसिस त्यस्तो के सानी टेट्राड फर्म हुन्छ होइन जेनरली माइक्रोस्पोरोजेनेसिस हुन्छ अनि क्रसिङ ओभर ड्युरिङ प्यास्टिन स्टेज आफ्टर द होमोलोगस क्रोमोसोम आर अलाइन्ड क्लोजली सेगमेन्ट्स अफ डीएनए द्याट इज जेनेटिक मटेरियल आर एक्सचेन्ज बिट्विन देम इट इज दिस एभिडेन्स पोइन्ट अफ साइजमा भन्नाले अब यहाँ यिनीहरू के भन्दा एकअर्कासँग के भन्दा यस्तो बटारिएर के गरेर होइन जेनेटिक मटेरियलहरू एक्सचेन्ज हुन्छ डीएनए लाइगेजहरूले डिफ्रेन्ट इन्जाइम्सहरूले एक्ट गर्छन् र के हुन्छ भन्दाखेरि यहाँ अब सेगमेन्टहरू यिनीहरूको एक्सचेन्ज हुन्छ र त्यसलाई नै भन्यो क्रसिङ ओभर अनि त्यो जहाँ हुन्छ त्यो पोइन्टलाई भन्छ साइजमा ड्युरिङ प्यास्टिन स्टेज अर द होमोलोगस क्रोमोसोम आर क्लोजली सेगमेन्ट्स अफ डीएनए जेनेटिक मटेरियल आर एक्सचेन्ज छेउमा आएपछि सेगमेन्टहरू एक्सचेन्ज भयो दिस हेपन्स एट पोइन्ट कल्ड साइजमा त्यो जहाँ भयो चार्ज त्यसलाई भन्छ साइजमा द अट्याचमेन्ट अर इन्टरलकिङ पोइन्ट अफ क्रसिङ ओभर अफ 2 क्रोमाटिड इज कल्ड साइजमा त्यही भनेको होइन At each charge, the two non-structured chromatids of the bivalence breaks, helping by internuclease enzyme, and at the corresponding points, then rejoins by ligase enzyme with the excess of segments, forming recombinant chromatid. Recombinant means non-parental.
एट इज चार्जमा द नन सिस्टर क्रोमेटिड्स अफ द बाइभ्यालेन्स ब्रेक्स अरे हरेक चार्जमा चाहिँ के हुन्छ भन्दाखेरि नन सिस्टर क्रोमेटिड्स बाइभ्यालेन्समा ब्रेक हुन्छ इन्डोन्युक्लियस इन्जाइमको हेल्पले इन्डोन्युक्लियस भनेको त्यस्तो काटेको मान्छे जस्तो थियो हैन त्यही भएर यहाँ पनि के हुन्छ भन्दाखेरि बाइभ्यालेन्सहरू ब्रेक हुन्छ अरे नन सिस्टर क्रोमेटिडको पोर्सन अनि के गर्दाखेरि इन्डोन्युक्लियस इन्जाइमले अनि के भन्दाखेरि यो चार्जमा चाहिँ सिंगल चार्जमा नै पाउनुपर्छ भन्ने छैन डिफ्रेन्ट मल्टिपल चार्जमा नै पाउन सक्छ सिंगल डबल ट्रिपल डिफ्रेन्ट के भन्दाखेरि भेरियस चार्जमा नै पाउन सक्छ मल्टिपल चार्ज पनि पाउन सक्छ भनेर मल्टिपल पोइन्ट अफ इन्टरलकिङ मल्टिपल पोइन्ट अफ क्रसिङ ओभर पनि हुन सक्छ हैन एट द कोरेस्पोन्डिङ पोइन्ट्स एन्ड देन रिजोन बाइ लाइगेज इन्जाइम विथ एक्सटर्नल सेगमेन्ट ड्युरिङ फर्मिङ रिकम्बिनेन्ट क्रोमोसोम रिकम्बिनेन्ट क्रोमेटिड फर्म हुनाले नन प्यारेन्टल क्रोमेटिड फर्म हुन प्यारेन्टबाट आएको खालको क्रोमेटिड न मदरबाट आएको खालको क्रोमेटिड भयो अब के हुन्छ भन्दा टर्मिनलाइजेसन हुन्छ द मुभमेन्ट अफ चार्जमा टुवर्ड्स द एन्ड अफ द क्रोमेटिड्स इज नोन एज टर्मिनलाइजेसन दिस प्रोसेस अकर्स आफ्टर द कम्प्लिसन अफ क्रसिङ ओभर भइसक्यो भन्नाले सेगमेन्ट्सहरू एक्सचेन्ज भइसक्यो भनेपछि अब के भन्दाखेरि टर्मिनेसन हुन थाल्यो भन्नाले त्यो चार्जमा मुभ गरेर के भन्दाखेरि त्यो पोइन्ट अफ इन्टरलकिङ टर्मिनेसन पोइन्टमा गयो र छुटिन्छ अब द मुभमेन्ट अफ चार्जमा टुवर्ड्स द एन्ड अफ द क्रोमेटिड त्यही भने टर्मिनल पोइन्ट भने एन्ड क्रोमेटिडको एन्डतिर मुभ हुन थाल्छ चार्जमा यसो टर्मिनलाइजेसन दिस अकर्स आफ्टर द कम्प्लिसन क्रसिङ ओभर when the non-static chromatids start repelling each other during dikinase stage. In the dikinase stage, and the chromatids separate from centromere and the charge moves toward the terminal ends. After that, chromatids gets condensed, shortened, and homologous chromosome gets separated. अब chromatids condensed हुन्छ shortened हुन्छ र homologous chromosome चाहिँ एकअर्काबाट सेपरेट हुन्छ यही भयो मेकानिजममा क्रसिङ ओभर के फ्याक्टरले चाहिँ के भन्दाखेरि क्रसिङ ओभरको चान्सलाई बढाउँछ अरे हामीले के भन्दाखेरि लिङ्केजमा पढेको छौँ जति डिस्टेन्स बिट्विन स्टार भयो त्यति क्रसिङ ओभरको चान्स बढ्छ द्याट इज लिङ्केजको चान्स कम हुन्छ इन्कम्प्लिट लिङ्केजको चान्स कम हुन्छ यही लिङ्केज भएन भने क्रसिङ ओभर हुने भयो लिङ्केज दुईवटा जिन्स बिचमा कम्प्लिट लिङ्केज भएन भने क्रसिङ ओभरको चान्स बढ्ने पऱ्यो अरू पनि फ्याक्टर्स छन् जसले एफेक्ट गर्छ यसलाई हेरौँ के फ्याक्टर छ भन्दाखेरि बेसिस र चान्स क्रसिङ ओभर भन्दाखेरि डिस्ट्रिब्युटेड जिन्ससँग डाइरेक्टली पर्छ जति के भन्दाखेरि जति धेरै बढी दुईवटा जिन्स बिचमा जति धेरै डिस्टेन्स भयो होइन त्यतिखेर क्रसिङ ओभरको चान्सेस बढ्छ अनि एजसँग इन्भर्सिबल प्रोसेस छ भन्नाले के भन्दाखेरि यो चाहिँ याद राख्नलाई यसरी गर्यो एजसँग इन्भर्सिबल प्रोसेस एज बढ्दै गयो भने चान्स क्रसिङ ओभर घट्दै जान्छ अब जेन्डर र सेक्स भन्नाले कुनै कुनै केसमा चाहिँ मेलमा बढी देखिन्छ भने कुनै कुनै केसमा चाहिँ फिमेलमा बढी चान्स क्रसिङ ओभर हुन्छ किनकि यो त ग्यामेट फर्मेसन बेला हो ग्यामेट फर्मेसन बेला त मेलमा पनि ग्यामेट फर्मेसन हुन्छ फिमेलमा ग्यामेट फर्मेसन हुन्छ त्यही भएर क्रसिङ ओभर हुने चान्सेस चाहिँ कुनैमा मेलमा बढी देखिन्छ अरे कुनैमा फिमेलमा देखिन्छ अरे रेडिएसन र एक्सरे र रेडिएसन एक्सपोजर भयो भने के भन्दाखेरि त्यो चान्स क्रसिङ ओभर बढ्छ यो रेडिएसन एक्सपोजर भयो भने म्युटेसनको चान्स पनि बढ्ने हुन्छ त्यही भएर यो त्यति रिस्की नै हो होइन केमिकल्स कुनै कुनै केमिकलले इन्डिकेट गराउँछ अरे जब कुनै कुनै केमिकलले डिक्रिज गराउँछ त्यस्तै इन्टरफेरेन्स र नम्बर अफ क्रस ओभर हुनाले एउटा पोइन्टमा क्रस ओभर भइसकेको छ भने त्यसकै छेउमा अर्को क्रसिङ ओभर हुने चान्स त घट्छ नि त त्यही भएर त्योसँग इन्भर्सिबल प्रोसेस हुन्छ जति बढी क्रसिङ ओभर भयो होइन त्यस्तै अब इन्टरफेरेन्स एउटाले अर्को पोइन्टमा क्रस ओभर हुनुबाट इन्टरफेयर गर्छ टेम्परेचरसँग डाइरेक्ट प्रोपोर्सनल छ डोर्सोफिलामा चाहिँ टेम्परेचर बढ्दाखेरि चान्स अफ क्रसिङ ओभर टेम्परेचर बढ्नसँगै चान्स अफ क्रसिङ ओभर बढ्ने देखियो हेरौँ सिग्निफिकेन्स अफ क्रसिङ ओभर एकदम बिबिआई लेखेको छु होइन यसको सिग्निफिकेन्स छ नि त त्यही भएर क्रसिङ ओभरको सिग्निफिकेन्स के छ भन्दाखेरि प्रोभाइड युनिक आइडेन्टिटी अफ अर्गानिजम युनिक आइडेन्टिटी प्रोभाइड गर्छ त्यही भएर अब सेम प्यारेन्टको छोराछोरीमा सेम प्यारेन्टको अब दुईवटा सन छ दुईवटा डटर छ भने दुईवटा आइडेन्टिकल हुने चान्स धेरै कम हुन्छ किनकि क्रसिङ ओभर भएको हुनसक्छ कहीँ कुनै केस होला कि छोरा के भन्छ दुईटै छोराहरू आइडेन्टिकल देखिएला अब डिफ्रेन्ट ट्विन्सको कुरा हुनसक्छ होइन डिफ्रेन्ट केसेस हुनसक्छ तर जेनरल ट्रेन्ड नर्मली देखा परेको भनेपछि के भन्दाखेरि युनिक आइडेन्टिटी प्रोभाइड गर्ने गर्छ किन अब क्रसिङ ओभर भयो भनेपछि अब सेम प्यारेन्टको छोरा पनि त्यो के भन्छ पोसिबिलिटिज बढ्ने भयो नि त इन्डिपेन्डेन्टली एसोड हुने केस भनेको यही क्रसिङ ओभर भएको केसवाला हो अनि के भन्छ चान्सेस अपस्ट्रिङमा हुने खालको जिनोटाइप चान्सेस डिफ्रेन्ट के भन्छ अब पोसिबिलिटिज बढ्ने भयो त्यही भएर के भन्दाखेरि अब युनिक आइडेन्टिटी प्रोभाइड गर्ने भयो त्यही भएर जस्तै अब म मेरो बहिनीभन्दा फरक छु के भन्छ म मेरो दाइभन्दा फरक छु त्यस्तो डिफ्रेन्ट केसेसहरू हुन्छ सोच द भेरिएसन एन्ड जेनेटिक डाइभर्सिटी यो भेरिएसन एन्ड जेनेटिक डाइभर्सिटी पनि सोर्स हो होइन किन अब क्रसिङ ओभर हुँदाखेरि बेटर जिन्सहरू कुनैले पाउन सक्छ त्यो त्यसमा भेरिएसन आउन सक्छ अनि त्यसरी जेनेटिक डाइभर्सिटी त थाहा भइगयो के भन्छ जिनमा डाइभर्सिटी आयो त्यो प्यारेन्टकै जिनहरू ट्रान्सलेट भएको छैन क्रस ओभर भएको छ भन्नाले इन्टरमिक्स भएको छ अलिकति होइन जिन्सहरू अनि एक्सचेन्ज भएको छ होइन त्यही भएर त्यसरी प्यारेन्टभन्दा कम्प्लिट डिफ्रेन्ट पनि आउन सक्छ त्यो के भन्छ सन डटर अब अफस्प्रिङ प्यारेन्टल क्यारेक्टर नसो गर्न सक्छ डिफ्रेन्ट के भन्छ इन्टरमिडिएट क्यारेक्टर सो गर्न सक्छ कि कम्प्लिट डिफ्रेन्ट क्यारेक्टर सो गर्न सक्छ होइन independent assessment was based on crossing over independent assessment was based on crossing over it indicates the better ability and immunity of organism better जिन्सहरू पायो भने अर्गानिजमले अब त्यसको सरलले चान्स बढी हुन्छ सरल फिटेस्ट बढी हुन्छ होइन यसले बेटर एबिलिटी र इम्युनिटी अफ organismको बढाउँछ इट क्रिएट्स न्युमरस सब टाइप्स इन्डिभिजुअल्स यसले डिफ्रेन्ट इन्डिभिजुअलमा सब टाइप्सहरू अब एउटै स्पेसिसका भने डिफ्रेन्ट सब टाइप्सहरू हुन सक्छ यसले गर्दा अब ओभरअल भनेको भेरिएसन युनिक क्यारेक्टर भएको छ इभोल्युसन अनि त्यसपछि एबिलिटी सब टाइप्स भन्छ इन्डिपेन्डेन्ट एसोसिएट यही इमेज छ अब एन्डमा कुरा गरौँ मैले के भन्दाखेरि एडिसन अफ भन्नाले पोलिप्लोइडीको र पोलिप्लोइडीको सिग्निफिकेन्स टाइप्सहरू कुरा गरौँ पोलिप्लोइडी इज द एडिसन अफ वन अर मोर सेट अफ क्रोमोसोम टु अ डिप्लोइड सेट भन्नाले अब एउटा कुनै अर्गानिजममा 2n नम्बर अफ क्रोमोसोम हुनुपर्ने भने अब त्यसमा दुईवटा सेट अफ क्रोमोसोम हुनुपर्ने भने त्यसमा 3टा सेट 4टा सेट 5वटा सेट डिफ्रेन्ट मल्टिपल सेट आयो भने दुईटा भन्दा बढी आयो भने त्यसलाई भन्न पोलिप्लोइडी एडिसन भयो भने सेटको
Addition of one or more set of chromosome to a diploid set is called as polyploidy. Is triploidy हुन सक्छ, tetraploidy हुन सक्छ, pentaploidy and so on हैन. Types of polyploidy भनेको autopolyploidy र allopolyploidy. अब autopolyploidy र allopolyploidy के छ भन्दा के कुरा हो भने हेरौँ. Autopolyploidy भनेको multiplication of set of chromosome from same species. If A represents a set of chromosome of a species, then AA diploid, AAA autodiploid, AAA autotetradiploid हैन. These plants are more fertile, bigger, large size भन्नाले multiplication from same species भन्नाले same species को or के भन्छ set of chromosome को multiplication हुनु. जस्तै अब के भन्नु यो same species बिचमा अहिले अल्दो पोलिप्लोइडी भएर पढेपछि यो बुझिन्छ हैन. इक्जाम्पल बनाना, ग्रेप्स, टोमेटो हैन. बिट्विन सेम स्पिसिस क्रस बिट्विन टु स्पिसिस अफ बनाना रे यसले के भन्छ हैन. यहाँनिर बनानाको दुईटा स्पिसिस बिच क्रस गरेर अब के भन्छ अटो पोलिप्लोइडी सेट क्रोमोसोमको सेट मल्टिप्लाई भयो भने त्यसलाई भने अटो पोलिप्लोइडी. सेम स्पिसिस हो के अब जस्तै बनानाकै दुईटा स्पिसिस सेम स्पिसिसको हुन्छ. बनानाको पनि अब डिफरेन्ट स्पिसिस हुन सक्छ नि त. डिफरेन्ट स्पिसिसबाट गरे भने चाहिँ अब त्यो अल्दो पोलिप्लोइडी. इट इज द मल्टिप्लिकेसन अफ सेट अफ क्रोमोसोम derived from the different species. If A represents a set of chromosome from one species and B represents a set of chromosome from another species, then AB diploid, AAB or ABB or allotriploid and so on. डिफरेन्ट स्पिसिस बिच के भन्छ अर्गानिजम बिचमा क्रस गराएर पाइएको मल्टिप्लिकेसन सेट क्रोमोसोमको सेटमा मल्टिप्लिकेसन भयो भने त्यसलाई भन्छ allopolyploidy. The allopolyploidy are generally sterile because they contain chromosome from two distinct species which cannot undergo pairing during synapsis. भन्नाले allopolyploidy generally sterile हुन्छ र हैन के भन्छ किनकि त्यसमा दुईटा डिफरेन्ट स्पिसिस अर्गानिजम हुन्छ के भन्छ क्रोमोसोम हुन्छ. अब दुईटा डिस्टिंक्ट स्पिसिस क्रोमोसोम भएपछि अब यिनीहरू पेयरिङ हुन सक्दैन. साइनेप्समा पेयरिङ हुनु पर्यो, पेयरिङ हुन सक्दैन. त्यही भएर यिनीहरू जनरली स्टेराइल हुन्छ भन्नाले यिनीहरूले फर्टिलिटी सो गर्दैन. यहाँ थोरै दुईटा टर्म छ. पार्थेनो भनेको विदाउट फ्युजन, पार्थेनोकार्पिक भनेको सिडलेस फ्रुट अरे हैन. This phenomenon is called as hybrid stability. Hybrid plantहरु फर्म भयो नि त दुईटा डिफरेन्ट स्पिसिसबाट. हाइब्रिड स्टेबिलिटी स्टेराइल भयो, जेनरली स्टेराइल देखियो त्यही भएर हाइब्रिड स्टेबिलिटी भनेको. अब यसमा एक्जाम्पल भनेको ट्रिटिकम एस्टिभम द्याट इज विड, निकोटिना टोबैकम भनेको टोबैको यो दुईटा भनेको allopolyploidy एक्जाम अरे. अब पोलिप्लोइडीको सिग्निफिकेन्स के छ भन्दाखेरि मे अल्सो इन्क्रिज द इम्युनिटी अर्गानिजम भन्नाले मल्टिपल सेट अफ क्रोमोसोम भएपछि यहाँ हाम्रो के रहेछ भन्दाखेरि हाइब्रिड मोर फर्टाइल विगर लार्ज साइड हुन्छ नि. अब विगर स्पिसिसहरु फर्म भयो, हाइब्रिड विगरहरु फर्म भयो भने के भन्छ हाइब्रिड विगर फर्म भएपछि अब यसले इम्युनिटीको पावर चान्सेस बढाउने काम गर्छ. अब कुनै जिनले के स्पेसिफिक इम्युनिटी प्रोभाइड गर्छ भने त्यही जिन त्यही के भन्छ त्यही जिनको सेटहरु मल्टिप्लाई हुँदै गयो भने बडी मे अल्सो भनेको छ डेफिनेटली भनेको छैन मे अल्सो इन्क्रिज द इम्युनिटी अफ अर्गानिजम. अनि इट हेल्प्स इन डेभलपमेन्ट अफ मोडर्न न्यू भेराइटिज लाइक इन प्लान्ट लाइक कटन, व्हिट, टोमेटो. यसले डिफरेन्ट नयाँ मोडर्न भेराइटिजहरु जुन बजारमा निक्लेछन् बजारिया मोडर्न भेराइटिजहरु तिनीहरुको त्यहाँ डेभलपमेन्टमा हेल्प गर्न सक्छ. अनि पोलिप्लोइड्स आर मच युजफुल इन इकोनोमिक एस्पेक्ट्स एज सो इन्क्रिज प्रोडक्सन भनेर पोलिप्लोइडहरु इकोनोमिक प्रोडक्सन इकोनोमिकल्ली के भन्छ सिग्निफिकेन्ट देखेका छन् किनकि यिनीहरुले प्रोडक्सन इन्क्रिज गरेर देखिन्छ हैन. हाइब्रिड भन्दा नि यहाँ लेखेको छ त फर्टाइल विगर लार्ज साइजहरु प्रोडक्सन गर्छ. त्यही भएर के भन्छ बडी फर्टाइल भयो, बडी विगर भयो भनेपछि त्यो के भन्छ प्रोडक्सन बढी भयो हैन. The polyploids are rich in chemicals and nutrients context. यो पनि कुरा भइसक्यो. यो पनि यस्तो भन्नुपर्छ छैन. केमिकल र न्युट्रिसन रिच हुन्छन् अरे हैन. Polyploids plants are regarded as more advanced over the others. यिनीहरुको लागि मोर एडभान्स मानिन्छ. अझै सीडलेस फ्रुट्स क्यान बी डेभलप्ड. सीडलेस फ्रुट हाइब्रिड स्टेरिलिटी भयो भने सीडलेस सीड प्रोड्युस गर्दैन. स्टेराइल हुन्छ. अनि सीडलेस फ्रुट्स क्यान बी डेभलप्ड. डिफरेन्ट केसेस हुन्छ. सीडलेस वाटरमेलन डेभलप भएको, सीडलेस बनाना डेभलप भएको यस्तै प्रोसेसबाट हो हैन. केमिकलको युज गरेर पनि हुन सक्छ. तर भन्नाले पोलिप्लोइडी नै केस गराएर डिफरेन्ट केमिकल युज गराएर कि क्रस गराएर हैन त्यसरी यहाँ पोलिप्लोइडीको सिग्निफिकेन्स त्यहाँ पनि छ सिडलेस फ्रुट डेभलपमेन्टमा. त्यसपछि सिडलेस फ्रुट डेभलप गर्ने मान्छेलाई मन पराउँदै भनेको फलफुल रोप्न थोरै किनेको भन्ने हिसाबले म त खाना किनेको नि यत्रो बिउको के गर्नु म अहिले यहाँ बचाउनु यसलाई पेटमा हाल्ने जस्तो खाले सोच्छन्. मै यत्रो कति दाना परेको यो त्यसमा वाटरमेलनमा के भन्छ खरबुजामा. अनि दाना भएन भनेपछि खानेकुरा बढी हो त्यहाँ. कता लजिक छ नि. दाना भएन त खानेकुरा बढी भयो तर दाना भएन त सिडलेस भयो. यो फल नै छोडो भने अनि साइन्टिस्टले त्यो राख्छन् अरे प्रिजर्भ गरेर राख्छन् अरे सिड्सहरू. अनि डिफ्रेन्ट अरू मेथडबाट प्रोडक्सन गर्न सक्छन्. तर सिडलेस फ्रुट डेभलपमेन्टमा पनि यो प्रोबेबिलिटीको सिग्निफिकेन्स छ त्यति भन्न खोजेको मैले अल्टिमेटली. यो भने के बढी भन्दा स्ट्रक्चरल फङ्सन अफ डिएनए, सेमी कन्सेप्ट अफ डिएनए एप्लिकेसन, मेकानिजम सिग्निफिकेन्ट क्रसिङ ओभर, अन्त साइड युटिलाइजेसन एन्ड वेल सिग्निफिकेन्स अफ पोलिप्लोइडी यति भयो हैन. यो रिमेनिङ टाइम इफ फेभर्स भनेको छ. अहिले 1 घण्टा बितिसक्यो होला हैन. त्यही भएर यो लाइक छोडौँ मैले. यति चाहिँ अब आफ्नै जिम्मा यति अनि अझै थोरै दुईवटा टपिक राख्छु छ होला. यति चाहिँ ओभरअल कभर गरेँ मैले. भिडियो राम्रो लाग्यो हेर्नु होला. नत्र अब यो अन्तिममा भनेको छु यो अब स्किप गर्नु भन्दा नि भिडियो हेरिसकेपछि भन्दाखेरि सुहाउँदैन हैन. तर नि ठिक छ डन.